Mama. Mami. लाउँदै छ एक्साइटेड थियो एकदमै बस्नु मन थियो आउँदैछौ हामी पनि त्यही चढ्नको लागि प्रतीक्षा लयमा भरि लाउनु पर्छ नि देखेर देखेर चढ्नु पर्छ है मिलाइट भन्छ अगाडि हेर्नु त टुक्रो मान्छे त लड्ने रहेछ कस्तो दामी भयो यो सफर राम राम मुनि नै हेर्नु रहेछ माथि ऊ त हेर्नु निचे नै देखो भन्नु ऊ पर हामीले हेर्दैछ क्या हो देख्दै छैन नि हल्लिनु हुँदैन रे म त मजा त्यस्तो ऊ नै हुँदैन रहेछ नि त गाडीमा चढेको जस्तो रहेछ यस्तो मजा आम्बो स्वर्ग कति लाग्यो त सबै नजरिया देखिँदैछ क्यान्टकको नजरिया हल्लिनु जो हुँदैन र यो त स्वर्ग हो दिस इज स्वर्ग ए सिट पक्रिने ठाउँसम्म मात्रै राख्दो रहेछ नि त मान्छे त हामी अघि ऊ तलबाट गएको यति दामी गान्तोकको नजरिया
Yeah. Oh my god. Oh, what are you swimming pool? Hmm. Wow, gantok no jare je eti dami dekhilo cha हावा हुन्छ चले हुन्छ चाहिँ चढ्न पाउँदैन रहेछ ए आइ मिन्ट हुन्छ चढ्न पाउँछ हामीले कतम गमनाचो सबै अरे के आयो रे ओ माय गॉड सिंको पुग्यो हामीहरु तल ओ माय गॉड उकालो झट्टुको नि अघि अघि कमै झर्छ Uya tala je hotel ro re cha o ta star cha re cha return ni le ro video le oh my god मान्छेको चाहिँ यहाँ चाहिँ यति सारा भिड छ यति सारा भिड अब यो भिड देखेर चाहिँ मैले छक्कै पर्छु Jum. Oh, tapi dia tuh kan mau buat apa? Queen Channel lah. Ready? Yeah, the phone.